Hello everyone, hello CSIT students है त वेलकम टु माई लाइभ है त सो सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला च्यानललाई र आजको लाइभ रहेको छ युनिट 5 र युनिट 6 को बारेमा रहेको छ सो थाहा छ होला हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त गाइज सो आजको लाइभ क्लास सुरु गर्नुपर्छ हामी ओके हेलो जी हैन आज हामी युनिट 5 को जुन क्लाउड सेक्युरिटीको क्वेशन्सहरु के पोस्टेड रहेको छ र हामी त्यसको बारेमा कुरा गर्नेछौँ र आजको लाइभमा हामी हेर्नेछौँ क्लाउड सेक्युरिटीको बारेमा र क्लाउड सेक्युरिटी भन्ने बित्तिकै हजुरहरूले रिफर गर्न सक्नुहुनेछ टु द सेट अफ द मेजर्स र प्र्याक्टिसेस किनभने हामीलाई अहिले डाटाहरू प्रोटेक्ट गर्नु छ एप्लिकेसन इन्फ्रास्ट्रक्चर्स जुन चाहिँ क्लाउड कम्प्युटिङ इन्भाइरोमेन्टमा स्टोर भएको हुन्छ सो क्लाउड सेक्युरिटी यसलाई भनिएको है त भनेको क्लाउडको डाटाहरूलाई सेक्युरिटी दिन्छ क्लाउड सेक्युरिटीले है अब त्यसपछि एज अर्गनाइजेसन किनभने अर्गनाइजेसन्सहरूले चाहिँ यस्तो फास्ट ग्रोथ गर्दैछ कि यिनीहरू सबै अर्गनाइजेसन्सहरू चाहिँ एडप्ट गर्दैछ क्लाउड सर्भिसेस र यसले चाहिँ के खोज्छ त अर्गनाइजेसनले के खोज्छ सेक्युरिटी खोज्छ सो यो सेक्युरिटीको कन्सर्न भनेको एउटा क्रिटिकल कन्सर्न हो किनभने क्लाउड चाहिँ एउटा सेयर्ड रिसोर्स हो नि त सो क्लाउडमा चाहिँ सेक्युरिटी हुन जरुरी हुन्छ सो क्लाउड सेक्युरिटी पनि एउटा मोस्ट इसेन्सियल र क्रिटिकल इस्यु हो सो क्लाउड सेक्युरिटीलाई पनि हजुरहरूले ध्यान दिएर हेर्नुपर्ने हुन्छ किनभने अहिले क्लाउड सर्भिसेसहरू चाहिँ एकदमै अर्गनाइजेसन्सहरूले ग्रोथ धेरै नै बढी छ चलाउनेहरूको है त सो अहिले क्लाउड मजाले नै फर्स्ट आएको छ सो सबैभन्दा सुरुमा हामी हेरौँ क्लाउड सेक्युरिटी चाहिँ किन चाहिन्छ त त्यसमा इस्युजहरू के रहेको छ नम्बर 1 डाटाको ब्रिच अब के हुन्छ भन्दाखेरि क्लाउड सर्भिसेसहरू त सबैले धेरै जस्तो चलाइरहेको हुन्छ र त्यसमा चाहिँ डाटाको ब्रिचेस हुने सम्भावना बेसी हुने गर्छ किनभने त्यसमा चाहिँ अनअथराइज पर्सनहरूले चाहिँ एक्सेस गर्छ एउटा सेन्सिटिभ डाटा स्टोर भएकोमा र एउटा सिग्निफिकेन्ट कन्सर्न लिएर है त सो यो ब्रिचेसहरू चाहिँ अकर हुन्छ ड्यु टु विक एक्सेस कन्ट्रोल त्यो एउटा भइहाल्यो समस्या अर्को भनेको इनएडुकेट इन्क्रिप्सन र इनसाइडर थ्रेडबाट पनि यो डाटा ब्रिचेसहरू हुनसक्छ नम्बर 1 तर सबैभन्दा धेरै चलेको इस्यु हो यो चाहिँ र नम्बर 2 मा रहेको छ इन्सेक्युर इन्टरफेस र एपिआई एपिआई र इन्टरफेस चाहिँ इन्सेक्युर भयो भने पनि र क्लाउड सर्भिसेसले के गर्छ भन्दाखेरि अफ्टन प्रोभाइड गर्ने गर्छ इन्टरफेस र एपिआई टु इन्टरेक्ट विथ देयर प्लेटफर्म तर यदि इफ दिस इन्टरफेसेस एन्ड एपिआई चाहिँ प्रपरली सेक्युर्ड भएन भने चाहिँ दे क्यान बी एक्सप्लोइटेड बाई एट्याकर्सबाट इजिली एक्सप्लोइटेड हुनसक्छ टु गेन अनअथराइज एक्सेस अर मनिपुलेट डाटा नम्बर 3 मा रहेको छ इनसाइडर थ्रेड्स वेल जुन क्लाउड प्रोभाइडर्सहरू छ जसले इन्भेस्ट गर्छ हेभिली इन द सेक्युरिटी मेजर्स है त यो एक्सन चाहिँ अथराइज एक्सनबाट आएको होइन अथराइज युजरबाट आएको होइन यो त्यही जुन अर्गनाइजेसन्सहरूले के गर्छ भन्दाखेरि हेभिली इन्भेस्ट गरेको हुन्छ सेक्युरिटी मेजर्सहरूमा तर सेक्युरिटी मेजर्समा बाहिरबाट केही एट्याकहरू आउँछन् भनेर सेक्युरिटी मेजर्समा क्लाउड प्रोभाइडर्सहरूले इन्भेस्ट गरेको हुन्छ हेभिली तर विथिन एन अर्गनाइजेसन के हुन्छ भन्दाखेरि मानिसहरूले चाहिँ जो काम गर्दै हुनुहुन्छ इनसाइडर जुन चाहिँ अर्गनाइजेसनमा काम गर्दै हुन्छ उनीहरूले नै एज अ थ्रेड काम गरिदिनुहुन्छ क्या सो यो चाहिँ नम्बर 3 इनसाइडर थ्रेड भनेको इनसाइडर मे इन्टेन्सनली अर एक्सिडेन्टली एक्सपोज सेन्सिटिभ इन्फर्मेसन अर compromise the security of the cloud resources. So number 3 and number 4 मा रहेको छ हाम्रो डाटा लस डाटा लस भन्नाले जुन क्लाउड सर्भिस रहेको छ क्लाउड सर्भिस प्रोभाइडर्स रहेको छ क्यान एक्सपिरियन्स डाटा लस ड्यु टु द फ्याक्टर्स जस्तै अब हार्डवेयर हुन्छ हजुरहरूको हार्डवेयरको फेलियर्स हुने गर्छ अर्को भनेको नेचुरल डिजास्टर भयो भने अथवा हाम्रो सफ्टवेयर बक्स भयो भने यो
धेरै जसो त हुँदैन, तर पनि कहिलेकाहीँ हुनसक्छ यो भनेको है त। र अर्गनाइजेसनले त्यो एउटा प्रपर ब्याकअप राख्नुपर्ने हुन्छ यसको लागि चाहिँ, र अर्गनाइजेसनले राख्छ पनि, तर पनि कहिलेकाहीँ त्यो दुर्घटना हुन जान्छ। अर्को नम्बर 5 मा रहेको छ inadequate identity and access management। जस्तै विक आइडेन्टिटी र एक्सेस म्यानेजमेन्ट भयो भने यस्तो प्र्याक्टिसेसहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि अनअथराइज एक्सेसलाई चाहिँ एउटा लिड दिने काम गर्छ टु द क्लाउड रिसोर्सेस। र यस्तो इस्युजहरू जुन इन्क्लुड भएको हुन्छ लाइक पुवर पासवर्ड पोलिसी, पासवर्डै पुवर आएको हुन्छ, इजिली उनीहरूले गेस गर्न सक्छन् होइन। सो इन्सफिसियन्ट अथेन्टिकेसन मेकानिजम पनि रहेको छ एसेट्रा, अरू थुप्रै रहेका छन् है त। नम्बर 6 मा रहेको छ सेयर्ड इन्फ्रास्ट्रक्चर भल्नरेबिलिटी। जस्तै क्लाउड कम्प्युटिङ इन्भाइरोमेन्ट चाहिँ के को लागि बिल्ड हुन्छ भन्दाखेरि एउटा सेयर्ड इन्फ्रास्ट्रक्चर्सको लागि बिल्ड भएको हुन्छ। र त्यही सेयर गर्दा गर्दै कुनै पनि एउटा भन्नुको मतलब के हो भन्दाखेरि एउटा भल्नरेबिलिटी हुने गर्छ। जस्तै त्यो भल्नरेबिलिटीले के गर्छ भन्दाखेरि एउटा कस्टमर्सको डाटालाई मात्र होइन, अर एप्लिकेसन क्यान पोटेन्सियली इम्प्याक्ट्स अदर अल्सो है त। अब त्यसपछि आउँछ हाम्रो क्लाउड सेक्युरिटीको च्यालेन्जेस र रिस्क इस्यु हामीले हेऱ्यौँ। त्यसपछि अब हामी हेर्नेछौँ क्लाउडको सर्भिसेसको जुन क्लाउड सेक्युरिटी रहेको छ त्यसको च्यालेन्जेस र रिस्क के रहेको छ। अब च्यालेन्जेस एन्ड इस्यु चाहिँ एज सेम भन्न सकिन्छ है, किनभने च्यालेन्ज भनेर इस्यु भन्नु लगभग एउटै नै कुरा मानिन्छ। सो अब हामी चाहिँ अलिकति विस्तारमा हेर्नेछौँ सेक्युरिटी रिस्कको। रिस्क के रहेको छ, जस्तै एउटा इफेक्ट अन कम्पनी आरओआई। अब यसले के गर्छ, यो इस्यु त आयो, इस्युले चाहिँ के गर्ने गर्छ, कम्पनीलाई के ह्याम्पर गर्ने गर्छ, रिस्क के हुनसक्छ भन्दाखेरि कम्पनीको जुन आरओआई रिटर्न अन इन्भेस्टमेन्ट रहेको छ त्यसमा इफेक्ट पर्ने गर्छ। किनभने यदि त्यो सेक्युरिटी ब्रिचेस भयो भने त्यो जुन अर्गनाइजेसन रहेको छ त्यो प्रति जुन युजरहरूको विश्वास टुट्नेछ र यसको रिटर्न अन इन्भेस्टमेन्ट यिनीहरूमा इफेक्ट पर्नेछ। एउटा सेक्युरिटी ब्रिच अथवा डाटा लस भयो भने can have a significant impact on the company return on investment. These losses can include direct cost as a legal fees, potential regularity, fines, etc. Indirect cost may exist from reputational damage, customer churn, etc. Number 2 मा रहेको छ compatibility. Going to the cloud may not be compatible with the organizing current technology भनेको छ, so it should be studied properly. Number 3 मा trust, जुन भनिसके मैले अलरेडी आरओआईमा इफेक्ट हुनु भनेकै कम्पनीको त्यो जुन कस्टमर प्रतिको ट्रस्ट हराउनु हो, त्यो पनि रिस्क हुन जान्छ। Customer entrust their sensitive data to businesses that utilize cloud services. If a company experiences a data breach or the security incident, it can erode customer trust. विश्वास। अब नम्बर 4 मा रहेको छ हाम्रो रिपुटेसन। जस्तै एउटा सेक्युरिटी ब्रिच अथवा डाटाको लस भयो भने क्यान ड्यामेज अ कम्पनी रिपुटेसन इन द मार्केट। अर्को 5 नम्बर रहेको छ एकाउन्टको हाइजेकिङ हुन सक्छ। इफ एन एट्याकर गेन्स कन्ट्रोल, युजर्सले त के गर्छ भन्दाखेरि जुन युजरको डाटा छ, क्लाउड एकाउन्ट छ, क्रेडेन्सियल्स छ, उसको चाहिँ मिसयुज गर्न सकिन्छ हैन, सक्छ हैन। ओके, यदि नम्बर 5 वटा चाहिँ हाम्रो रिस्क थियो, इस्यु हामीले हेर्यौँ। अब हामी हेर्नेछौँ सफ्टवेयर एज अ सर्भिस सेक्युरिटी। सो सफ्टवेयर एज अ सर्भिस भने मैले अलरेडी सासको बारेमा चाहिँ अलरेडी भनिसकेको छु। यो सास भनेको एउटा सेक्युरिटी रिफर्स टु द measures and practices implemented to protect the security and privacy of the data application भन्न सकिन्छ in a SaaS environment. यो SaaS भनेको चाहिँ एउटा क्लाउड कम्प्युटिङ इन्भाइरोमेन्ट हो, अर मोडल भन्न सकिन्छ where स्टुडेन्ट जुन सफ्टवेयर रहेको छ एप्लिकेसन्स होस्टेड हुन्छ र प्रोभाइडेड हुन्छ त्यो कस्टमर्स ओभर इन्टरनेट। अब यसले इलिमिनेट गर्ने गर्छ द निड for on-premises infrastructures and software installation. Future cloud computing models will most likely integrate the use of SaaS.
As a result of shift to the cloud computing, new business model emerges. Then there will be need for the new security requirements and concerns. To avoid losing their data, companies or in users will need to examine vendor rules on the data security. So security risks to be discussed with the cloud computing vendor are compatibility, trust, security, lack of control over performance, lack of control over the quality. Already discuss माथि गरिसकेको छौँ है त. सो अर्को रहेको छ इम्पोर्टेन्ट भनेको सेक्युरिटीको मोनिटर गर्न. सो सेक्युरिटी मोनिटरिङ भनेको एउटा यस्तो खालको प्रोसेस हो जसमा चाहिँ एक्टिभली मोनिटर गर्ने गर्छ सिस्टम्सलाई टु डिटेक्ट एन्ड रेस्पोन्ड टु द सेक्युरिटी इभेन्ट्स र इन्सिडेन्टलाई. The goal एउटा security monitoring goal भनेको त्यही is to identify the potential security threats, breaches or suspicious activity in the real time. So allowing timely investigation and response to the mitigate the impact of an incident. र यो centralized security information जुन रहेको छ जस्तो management system रहेको छ should be utilized to offer security vulnerability, verification and to continuously monitor systems using automated methods to identify possible concerns. Now, some of the key aspects of security monitoring are as follows. Number one, log monitoring. So, एउटा security monitoring मा चाहिँ के हुन्छ भन्दाखेरि involves हुन्छ analyzing logs generated by the various systems or devices such as servers भन्न सकिन्छ, firewall भन्न सकिन्छ, intrusion detection systems and antivirus software. Intrusion detection and prevention systems चाहिँ IDS र IPS द्वारा solutions monitor network traffic गर्ने गर्छ in real time, searching for patterns or signatures that indicate potential attackers or security breaches. Threat intelligence. Threat intelligence ले के गर्ने गर्छ एउटा fit गर्ने गर्छ and data helps security team identify and respond to emerging threat more efficiently. Number 4 मा रहेको छ continuous monitoring. जस्तै एउटा security monitoring ले के गर्छ भन्दा it should be done continuously किनभने it is ongoing process के not a one time activity. Number 5 मा रहेको छ user behavior analytics UBA. UBA focus on analyzing user behavior patterns to identify anomalous activities that may indicate insider threats or compromised accounts. So, next one is security architecture design. A security architecture design in cloud should be established with the concerned consideration of a process such as enterprise, authentication, and authorization, access control, confidentiality, integrity, accountability, privacy, availability, etc. So the development of the secure architecture Zone Rykelsa gives engineers, data centers, operation staffs, and network operation staffs a standardized blueprint for designing, building, or testing the security of applications and systems. Following on the principle to be ensured during cloud computing architectures design, Number 1 मा रहेको छ vulnerability assessment. जुन यो vulnerability assessment रहेको छ जसले categorize गर्छ नेटवर्कलाई हैन as it to be better prioritize vulnerability र mitigation initiatives such as patching and system upgrades. अनि यसले के गर्छ भन्दाखेरि यसले चाहिँ assess गर्ने गर्छ the success of risk mutation by establishing objects such as reduced vulnerability, exposure and faster mitigation. Number 2 मा रहेको छ data privacy. Vulnerability assessment त भइहाल्यो. अर्को भनेको रहेको छ data privacy or risk assessment जसले as well as the gap analysis of the control and processes must be conducted. र यो जुन यो formal privacy process रहेको छ नि जुन activities रहेको छ must be defined र maintained based on this data है त. Data अनुसारमा त्यो जुन formal privacy रहेको छ the process or activities are defined हुनु पर्यो र maintain हुनु पर्यो based on this data. The privacy control or protection just like security भन्न सकिन्छ must be incorporated into the secure architectural design है त.
सो नम्बर 3 मा रहेको छ डाटा सेक्युरिटी जुनमा the enterprises or they will need to bring security to the data. So level to ensure that the data is secure. Wherever it travels, it can also compel the encryption of a particular type of the data and restrict access to the data to only specific people. Number 4, application security. Security, just like features and requirements, are defined here, and the applications security test results are examined. So, application security methods, secure coding rules, training, etc., are more often developed together by the security and the development teams. Number 5, virtual machine security. Firewalls, intrusion detection and prevention, integrity monitoring, and log inspection may all be implemented as software on a virtual machines to boost server and application protection. So यहाँ legal issues र हजुरहरूले एक्सप्रेस हेर्न सक्नुहुनेछ यहाँ प्राइभेसी र सेक्युरिटीको बारेमा कुरा गर्नेछु जहिले जब हामीले एउटा स्टोर गर्छौँ डाटा हैन क्लाउड कम्प्युटिङ क्लाउड सर्भिसेस युज गरेर अर्गनाइजेसनले चाहिँ के सेक्युर हुनुपर्छ भन्दाखेरि अथवा इन्स्योर हुनुपर्छ भन्दाखेरि कम्प्लायन्स विथ द एप्लिकेबल डाटा प्रोटेक्सन लज र रेगुलेसन्समा जस्तै एउटा रहेको छ अब रहेको छ हाम्रो जुरिडिक्सनल र इस्युज है त अधिकार सो एउटा ग्लोबल नेचर रहेको छ एउटा क्लाउड सर्भिसेसको जसले चाहिँ रेज गर्ने गर्छ जुरिडिक्सनल इस्युज जुन चाहिँ डाटा स्टोर हुन्छ इन द क्लाउड मे बी सब्जेक्ट टु द लज रेगुलेसन्स अफ द मल्टिपल कन्ट्रिज विच क्यान कम्प्लिट विथ वान एनदर नम्बर 3 मा रहेको छ क्रस बोर्डर ट्रान्सफर अफ द डाटा जस्तै बिफोर डुइङ क्रस बोर्डर ट्रान्सफर अफ द डाटा युजरले चाहिँ सुड बी नोटिस्ड है युजर चाहिँ नोटिस्ड हुनु पर्यो र प्रोभाइड चोइस गर्नु पर्यो अनि कन्फर्म गर्नु पर्यो सेफ्टी डाटा इन्टिग्रिटी एक्सेस एसेट्रा नम्बर 4 मा रहेको छ डाटाको ओनरशिप र कन्ट्रोल डिटरमाइन गर्नु पर्यो ओनरशिप र कन्ट्रोल अनि अफ द डाटा स्टोर्ड इन द क्लाउड क्यान बी कम्प्लेक्स हुन सक्छ अर्गनाइजेसन सुड बी केयरफुल्ली रिभ्यू देयर agreements with the cloud service providers to understand right and responsibilities regarding data ownership and control. Number 5 रहेको छ compliance and regulatory requirements. So organizations or they जुन operating रहेको छ in specific industries or the regions maybe industry specific अथवा regularity compliant requirements that must be met when using cloud services. मल्टी टेनेन्सी इस्यु भनेको छ नम्बर 1 भनेको सेक्युरिटी भइहाल्यो किनभने मल्टी टेनेन्सी भनेको त्यो एउटा मल्टिपल कस्टमर्सको चाहिँ अब क्लाउड भेन्डर चाहिँ युजिङ द सेम कम्प्युटिङ रिसोर्सेस नम्बर 1 यसको इस्युजहरू भनेको नम्बर 1 मा के रहेको छ सेक्युरिटी नम्बर 2 मा रहेको छ पर्फर्मेन्स लेस पावरफुल रहेको छ नोइजी इफेक्ट रहेको छ र लास्टमा चाहिँ मोनिटरिङ रहेको छ यति हजुरले हेर्नुभयो भने च्याप्टर 5 को नोट यति बनाउँदा हजुरलाई ठिक्क हुनेछ अब हामी जाउँ अगाडि बढौँ च्याप्टर 6 तर्फ च्याप्टर 6 क्लाउड प्लेटफर्म्स र एप्लिकेसन रहेको छ यो द लास्ट च्याप्टर रहेको छ च्याप्टर युनिट 6 सम्म मात्रै रहेको छ यो जुन क्लाउड कम्प्युटिङको हजुरहरूले मेनली प्रिफर गरेर हेर्नु होला 1 2 र 3 च्याप्टर्स देन 5 र 6 चाहिँ हल्का अलिकति लेस हेर्दा हुन्छ हजुरहरूले तर 1 2 3 नम्बर 2 चाहिँ हजुरहरूले मजाले हेर्नु होला त्यहाँ भर्चुअलाइजेसन्सबाट आइएएस पासहरूको लङ क्वेसन एन्सर्सहरू निकै नै आउने गर्छ त्यहाँबाट है त यहाँबाट भनेको हजुरहरूको 5 मार्क्स क्वेसन्सहरू प्रिफर हुनेछ र नम्बर युनिट 6 को रहेको छ क्लाउड प्लेटफर्म र सर्भिसेस एप्लिकेसन्स अब नम्बर 1 मा वेब सर्भिसेस रहेको छ अब वेब सर्भिस भनेको के हो त वेब सर्भिस भनेको चाहिँ एउटा refers to the software system designed to support interoperable machine-to-machine interaction over the computer network and World Wide Web. Just एउटा server running एउटा नेटवर्कमा भइरहेको हुन्छ listen for the request at certain port. So and server web content such as HTML, JSON, XML, etc.
जस्तै वेब सर्भिसेस चाहिँ क्लाइन्ट सर्भर एप्लिकेसनमा हुन्छ, त्यसले चाहिँ इन्टरेक्ट गर्छ युजिङ द एचटिटिपी ओभर डब्ल्युडब्ल्युडब्ल्यू। अब यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले सर्भिस ब्रोकर, सर्भिस कन्ज्युमर, सर्भिस प्रोभाइडर्स, यो चाहिँ वेब सर्भिसेसको मोडल हो। र क्यारेक्टरिस्टिक्समा हजुरहरूले हेर्न सक्नुहुनेछ वेब सर्भिसेस चाहिँ के हुन्छ, एक्सएमएल बेस्ड हुनेछ। वेब सर्भिसेस चाहिँ एउटा लुजली कपल्ड हुनेछ। वेब सर्भिसेस क्यान बी सिङ्क्रोनस अर एसिङ्क्रोनस। वेब सर्भिसेस सपोर्ट रिमोट प्रोसिड्युर कल्स आरपिसिस। वेब सर्भिसेस सपोर्ट के गर्ने गर्छ, डकुमेन्ट एक्सचेन्ज। अब हजुरहरूले बेनिफिट्स र एडभान्टेजको रूपमा हेर्न सक्नुहुनेछ। वेब सर्भिसेस के गर्छ भन्दाखेरि यसले चाहिँ डेभलपमेन्ट जुन टाइम रहेको छ त्यसलाई रिड्युस गर्ने काम गर्छ। सिम्पलर इन्फ्रास्ट्रक्चर हुने गर्छ जसले गर्दाखेरि त्यो विच हेल्प्स टु रियलाइज ग्रेटर आरओआई, रिटर्न अन इन्भेस्टमेन्ट। वेब सर्भिसेसले के गर्छ, प्रोभाइड गर्ने गर्छ इन्टरप्रेटेबिलिटी, आई एप्लिकेसन डेभलप्ड इन वान प्रोग्रामिङ ल्याङ्ग्वेज क्यान कम्युनिकेट विथ द एप्लिकेसन डेभलप्ड इन अदर प्रोग्रामिङ ल्याङ्ग्वेजेस। अब यो वेब सर्भिसले चाहिँ के गर्छ भन्दा इन्टरेक्ट गर्छ भिया रेगुलर इन्टरनेट टेक्नोलोजी। यसले एलाउ गर्ने गर्छ इफेक्टिभ टेक्नोलोजी डिस्ट्रिब्युसन अनि ओभर अ कम्प्लिट नेटवर्क इन द B2B बिजनेस वेयर बोथ पार्टिज अन्डरस्ट्यान्ड हाउ टु प्रोसेस वर्क्स। अब टाइप्सहरू के रहेको छ, नम्बर 1 रहेको छ XML RPC रिमोट प्रोसिड्युर कल रहेको छ। यो हजुरहरूलाई त्यही म हजुरहरूलाई इम्पोर्टेन्ट भन्छु है त गाइज। यो चाहिँ सम इम्पोर्टेन्ट टाइप्स रहेको छ वेब सर्भिसेसको, हजुरहरूले सोध्न सक्ने हुन्छ। यो हजुरहरूले हेर्नु होला XML RPC जुनलाई रिमोट प्रोसिड्युर कल भन्छ। यो चाहिँ एउटा फन्डामेन्टल XML प्रोटोकल हो फर एक्सचेन्जिङ डाटा एक्रस वाइड रेन्ज अफ नेटवर्क डिभाइसेस, जसले चाहिँ एलाउ गर्ने गर्छ एप्लिकेसनलाई टु इन्भोक फङ्सन्स अर प्रोसिड्युर्स एक्रस अ नेटवर्क। अब यो XML RPC ले चाहिँ के गर्छ भन्दाखेरि यसले पर्फर्म गर्ने गर्छ RPCs युजिङ XML मेसेजेस है त। यसमा चाहिँ XML रिक्वेस्ट XML RPC ले चाहिँ के गर्छ, क्लाइन्टले चाहिँ के गर्छ, गिभ गर्ने गर्छ एउटा प्रोसिड्युर नेम एन्ड आर्गुमेन्ट्स एन्ड द सर्भर डेलिभर्स आइदर अ फल्ट अर अ रेस्पोन्स HTTP to the transmit and communicate other information to the client, the server in a timely and efficient manner. Number 2 रहेको छ UDDI जुनलाई भनिन्छ युनिभर्सल डिस्क्रिप्सन एन्ड इन्टिग्रेसन UDDI। यो पनि एउटा XML बेस्ड स्ट्यान्डर्ड हो जसले चाहिँ युज टु डिस्क्राइब, पब्लिश एन्ड डिस्कभर वेब सर्भिसेस। UDDI भनेको एउटा प्लेटफर्म इन्डिपेन्डेन्ट रहेको छ र ओपन फ्रेमवर्क रहेको छ। यसले चाहिँ सर्भ गर्छ एज एन अनलाइन रेजिस्टर्ड फर फिल्म एक्रस द वर्ल्ड। अब यो मेनली किन बनाएको हो, टु इम्प्रुभ द इफिसियन्सी अफ द डिजिटल ट्रान्जेक्सन एन्ड कमर्स एक्रस इन्टरप्राइज प्लेटफर्म्स। भनेपछि UDDI भनेको के रहेछ, युनिभर्सल डिस्क्रिप्सन इन्टिग्रेसन। ओके, सो भनेको चाहिँ के हो, सिम्पल अब्जेक्ट एक्सेस प्रोटोकल जुनलाई चाहिँ इट इज युज एज अ W3C स्ट्यान्डर्ड XML बेस्ड वेब सर्भिस प्रोटोकल फर एक्सचेन्जिङ स्ट्रक्चर डाटा एन्ड डकुमेन्ट्स थ्रु HTTP अर SMTP। भनेपछि सिम्पल अब्जेक्ट एक्सेस प्रोटोकल रहेको छ। अब त्यसपछि हाम्रो अर्को रहेको छ रेस्ट, जुन यो रेस्ट रहेको छ रिप्रेजेन्टेसनल स्टेट ट्रान्सफर। It's an architectural paradigm in which each unique URL represents a distinct object of the same type. र यो रेस्टले चाहिँ एलाउ गर्ने गर्छ कम्युनिकेसन एन्ड कनेक्सन बिट्विन डिभाइसेस एन्ड इन्टरनेट फर द API बेस्ड अपरेसन्स। र यो रेस्ट जुन वेब सर्भिस रहेको छ जसले कम्युनिकेट गर्ने गर्छ थ्रु HTTP एन्ड सपोर्ट गर्ने गर्छ भेरियस HTTP मेथड इन्क्लुडिङ गेट, पोस्ट, पुट एन्ड डिलिट। र यसले एउटा क्रुड अपरेसन प्रोभाइड गर्ने गर्छ। यहाँ हजुरले देख्न सक्नुहुनेछ। र यसको डिफरेन्स बिट्विन चाहिँ निकै नै इम्पोर्टेन्ट रहेको छ। सो मजाले हाइलाइट भएर हेर्नु होला है त गाइज। सोप भनेको के हो, सोप भनेको सुरुमा हामीले बुझ्नु होला कि यसको D स्ट्यान्ड्स फर फुल फर्म हेर्नु होला, सिम्पल अब्जेक्ट एक्सेस प्रोटोकल। र रेस्ट भनेको चाहिँ इट स्ट्यान्ड फर रिप्रेजेन्टेसनल स्टेट ट्रान्सफर।
So it is an XML based messaging protocol रहेको छ भने REST भनेको त it is not a protocol. यो protocol होइन. Simple object access protocol जस्तै protocol होइन. यो के हो भन्दाखेरि it is an architectural style for distributed hypermedia system. अब सोपमा त के हुन्छ need more bandwidth चाहिन्छ रिसोर्सेसहरु पनि बेटर वेब पर्फर्मेन्सको लागि भने REST मात्रै requires less bandwidth and resources as compared to the SOAP. SOAPमा it has not a greater performance as compared to the REST भने REST मात्रै it has better performance as compared to SOAP. अब it does not support error handling. अर्को भनेको REST भनेको it has built in error handling. SOAP भनेको एउटा heavy weight XML protocol रहेको छ. REST भनेको एउटा लाइट वेट स्केलेबल एन्ड मेन्टेनेबल रहेको छ. SOAP मात्रै it cannot be catched भने REST मात्रै it can be catched. नेक्स्ट वान रहेको छ एप इन्जिन. यो एप इन्जिन also called Google App Engine GAE. एउटा क्लाउड कम्प्युटिङ प्लेटफर्म एज अ सर्भिस हो पास भन्न सकिन्छ जसले एलाउ गर्ने गर्छ टु क्रिएट एन्ड रन वेब एप्स on the Google managed data center. र यो एप इन्जिनले चाहिँ प्रोभाइड गर्ने गर्छ automatic scaling for the web application, which means that when the number of the requests for an application rises, app engine automatically assigns more resources to the web application to accommodate the increased demand. App engine helps to build highly scalable application which generally support apps written in the Go, PHP, Java, Python, Node.js, .NET, and Ruby. The service is free up to a particular number of consumed resources. The most impressive feature of JAE is its capacity to handle built-in app in the Google data centers. Applications. Our service provided by the app engine. Pass to build and deploy scalable applications, hosting facility to its fully managed data centers. A fully managed scalable environment or platform support गर्छ in the form of popular development languages and developer tools. Features of app engines. यसले सपोर्ट गर्ने गर्छ वाइड रेन्ज अफ द प्रोग्रामिङ ल्याङ्ग्वेजेस, fully managed and scalable, pay-per-use, reliable diagnostics services to help identify and resolve bugs, traffic segments which automatically route incoming traffic to different versions of the app. Advantages अथवा benefits. High availability, user-friendly platforms, wide range of API, enhanced scalability, pricing intelligence, increased saving. Azure platform. Microsoft Azure platform MAP, originally known as Windows Azure, भनेको त्यो एउटा पब्लिक कम्प्युटिङ प्लेटफर्म हो जसले चाहिँ डेभलप बाई माइक्रोसफ्ट हो र यो यति प्रोभाइड गर्ने गर्छ जस इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, IaaS, प्लेटफर्म एज अ सर्भिस, पास एन्ड सफ्टवेयर एज अ सर्भिस, सास. एउटा सोल्युसन प्रोभाइड गर्ने गर्छ एजुरीले त है त. अब हाम्रो भन्नु होला हजुरहरूले व्हाट इज माइक्रोसफ्ट एजुरी युज फर. माइक्रोसफ्ट एजुरी चाहिँ के को लागि चाहिँ प्रयोग गरिन्छ यो त इम्पोर्टेन्ट रहेको छ है. यो एजुरी हजुरहरूले मजाले हेर्नु होला. रनिङ भर्चुअल मेसिन्स अथवा कन्टेनर्स इन द क्लाउड इज वान अफ द माइक्रोसफ्ट एजुरी मोस्ट कमन युजेस. र एजुरी जुन रहेको छ एक्सटेन्सिभली युटिलाइज हुन्छ एज अ प्लेटफर्म फर क्लाउड बेस्ड डाटाबेस होस्टिङ. र यो प्लेटफर्म जुन रहेको छ कमनली के हुन्छ भन्दाखेरि युज फर द डिजास्टर रिकभरी र ब्याकअप. र एजुरीको प्रोडक्ट्स र सर्भिसेस भनेको कम्प्युटर, मोबाइल, वेब, स्टोरेज, एनालाइटिक्स, नेटवर्किङ, आइडेन्टिटी एन्ड IoT. अब रहेको छ अर्को इम्पोर्टेन्ट टपिक जुन चाहिँ अनिका रहेको छ. यो पनि हजुरहरूलाई मजाले सोधेको छ एक्जाममा, सो मजाले हेर्नु होला. अनिका भनेको चाहिँ एउटा क्लाउड बेस्ड प्लेटफर्म हो र फ्रेमवर्क हो फर कन्स्ट्रक्टिङ डिस्ट्रिब्युटेड एप्लिकेसन डेभलप बाई म्यान्जोसफ्ट हैन.
अनिकाले चाहिँ एउटा सर्भ गर्छ एज एन एप्लिकेसन प्लेटफर्म एज अ सर्भिस फर द क्लाउड कम्प्युटिङ र यो जुन अनिका रहेको छ अनिकाले त्यही भएर प्रोभाइड गर्छ र भेराइटी अफ द प्रोग्रामिङ प्याराडिगम्स सच एज ट्र्याक्स प्रोग्रामिङ थ्रेड प्रोग्रामिङ म्याप रिड्युस प्रोग्रामिङ जुन अलरेडी मैले अगाडिको भिडियोमा मजाले पढाइसकेको छु. So it also provides tools for the quick application deployment or smooth deployment of the private or public cloud to distribute applications. र यो जुन अनिका रहेको छ नि अनिकाले चाहिँ मेक युज अफ द ideal CPU cycles of a heterogeneous network of the desktop PC servers and data centers. अनिकाले प्रोभाइड गर्ने गर्छ एउटा फ्रेमवर्क a comprehensive set of the API for the developers. Anikade technology compiler consists of the two key components. जुन चाहिँ SDK भन्छ software development kit भन्छ जुन चाहिँ containing application programming interfaces, APIs and tools essential for the rapid development of applications. अनि एउटा रन टाइम इन्जिन र प्लेटफर्म के को लागि managing deployment and execution of the applications on the private or public clouds. भन्छ जसले म्यानचेस्टरले डेभलप गरेको हो यो अनिका र माथि भनेको चाहिँ माइक्रोसफ्टले हो एजुरी है त गाइज. सो त्यो नझोकिनु होला. र टाइप्स अफ सर्भिसेस होस्टेड इन अनिका कन्टेनर र वेब एप्लिकेसन भयो माइक्रो सर्भिस भयो डाटा सर्भिसेस भयो कन्टेन्ट म्यानेजमेन्ट सिस्टम CMS भयो. अब ओपन च्यालेन्जेस अफ क्लाउड नम्बर 1 मैले भनिहालेँ अगाडि नै हामीले क्लाउडको च्यालेन्जेसहरू इस्युजहरू हेरिसकेको छौँ. सेक्युरिटी र प्राइभेसी हुन्छ एउटा भनेको अर्को भनेको डाटा गभर्नेन्स र कम्पाइल लेन्समा हुन्छ अर्को भनेको पर्फर्मेन्स र रिलायबिलिटीमा हुन्छ अर्को भनेको कस्ट म्यानेजमेन्ट अप्टिमाइजेसनमा हुन्छ र अर्को भनेको डाटा ट्रान्सफर र ब्यान्डविथ लिमिटेसन हुने गर्छ. र अर्को इम्पोर्टेन्ट जुन भनेको त्यही एप्लिकेसन्स अफ क्लाउड कम्प्युटिङ नम्बर 1 मा रहेको छ साइन्टिफिक एप्लिकेसन जुनमा हेल्थ केयर ECG एनालाइसिस इन द क्लाउड रहेको छ. नम्बर 2 मा रहेको छ बायोलोजी प्रोटिन स्ट्रक्चर प्रेडिक्सन PSP यो पनि जोडिसकेको छ गाइज मजाले हेर्नु होला. नम्बर 3 मा रहेको छ जियो साइन्स स्याटेलाइट इमेज प्रोसेसिङ. अब नम्बर 2 मा रहेको छ बिजनेस एन्ड कन्ज्युमर एप्लिकेसन CRM एन्ड ERP सोशल नेटवर्किङ. र हजुरले हेर्नुपर्ने हुन्छ यो क्वेशन्स व्हाट इज बकेट इन अमेजन जुन चाहिँ सिम्पल स्टोरेज सर्भिस हाउ एड्रेसिङ अफ द बकेट इज डन भनेको छ. सो इन अमेजन सिम्पल स्टोरेज सर्भिस S3 a bucket is a container for storing objects अथवा files भनौँ न in the cloud. It acts as the top level folder or directory within S3 and we think of bucket as a globally unique name which means that no two bucket in S3 can have the same name. To address or access a bucket in Amazon S3 we need to use its unique bucket name in the URL. The general format for addressing a bucket is dash. यो हेर्नु होला हजुरहरूले मजाले. र हजुरहरूलाई मैले भनिहालेँ इम्पोर्टेन्ट टपिकहरू मजाले हेर्नु होला. र हजुरहरूलाई द्याट्स अल फर टुडे साइनिङ अप गर्न चाहन्छु. अर्को लाइभमा हामी जोइन गर्नेछौँ जुन चाहिँ एडभान्सको रहनेछ है. अब चाहिँ एडभान्सको च्याप्टर सिरिज आउनेछ. यति नै थियो हाम्रो जुन क्लाउड कम्प्युटिङको सिरिज रहेको छ. That's all for today's signing up.